हेर्नुहोस् त तपाईँले भन्नुहुन्छ बजाज पल्सर 220 बाइकको चाहिँ जस्तो भाइजरको साउन्ड आउँछ भन्नुहुन्छ नि, मैले चाहिँ भाइजर खोलिसकेको छु होइन। र हाम्रो साउन्ड कहाँदेखि आउँछ र कसरी आउँछ यो भिडियो हेर्नुहोस् त, लास्टसम्म हेर्नुहोस् है त। साउन्ड आइरहेको छ होइन। र यो साउन्डको लागि चाहिँ हामीले खासमा के गर्नुपर्छ भने यसरी बाहिरको जुन मिटर फ्ल्याप हुन्छ नि, यो फ्ल्यापलाई निकाल्नुपर्छ है। र हाम्रो जुन यो हेडलाइटको जुन होल्डर हुन्छ नि, हेडलाइटको यो जुन बल्ब बस्ने होल्डर चाहिँ हाम्रो थ्यार थ्यार गरेर माथिसम्म मिटरसम्म आवाज आउँछ है। र यसको खास कारण चाहिँ के हुन्छ भने हाम्रो यो जुन देख्नु भएको छ नि 8 नम्बर बोल्ट, यो चाहिँ हाम्रो लुज भयो भने चाहिँ हाम्रो जुन हेडलाइट बल्ब बस्ने होल्डर हुन्छ त्यो चाहिँ एकदमै थ्यार थ्यार गरेर आवाज आउँछ होइन। यो दुईटा स्क्रु चाहिँ दुईपट्टिको टाइट गर्नुपर्छ है। र अब चाहिँ सुन्नुहोस् त, बाइकको साउन्ड चाहिँ एकदम राम्रो आउँछ है। हेर्नुहोस् त, तपाईँहरूको पनि यस्तो समस्या छ भने चाहिँ यसरी बनाउन सक्नुहुन्छ है त।